नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको तयारी तीव्र, सम्बन्ध नबिग्रिने गरी समस्या समाधानको कुरा उठाउन सुझाव। दिल्लीमा राजदूत र विदेश मन्त्रीबीच भेटवार्ता। शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको भोलिबाट बयान। नाम जोडिएका भिआइपी माथि पनि अनुसन्धान गरिने। आइजिपीको नाम जोडिएपछि प्रहरीमा तरङ्ग। नेपालको सडक यातायात थप असुरक्षित बन्दै रुकुम पश्चिमको बाफीकोटमा जीव दुर्घटना हुँदा 5 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा चालकको लापरवाही बढ्दो। अमेरिका र दक्षिण कोरिया बीच उत्तरको सीमा क्षेत्रमा हालसम्मकै ठूलो युद्ध अभ्यास सुरु। दुई देशका 2500 बढी सैनिक सहभागी। उत्तर कोरियाको आपत्ति। र मुगुमा व्यवस्थित खेल मैदान नहुँदा खेलकुद प्रतियोगिता सञ्चालनमा प्रभाव। खेल मैदानको माग गर्दै खेलाडी आन्दोलनमा। अब प्राइम न्यूज विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणको तयारीमा रहँदा उक्त भ्रमणलाई चासोका साथ हेरिएको छ। प्रधानमन्त्रीले यो पटकको भारत भ्रमणमा नयाँ रेकर्ड राख्ने घोषणा गरेका छन्। जानकारहरू भने परस्पर विश्वास बढाई दुई देश बीचको सम्बन्ध अझ सुधार गर्नमा ध्यान दिनुपर्नेमा सुझाव दिन्छन्। प्रधानमन्त्रीको भारत भ्रमणको मिति नजिकैसँगै भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले भारतका विदेश मन्त्री एस जयशङ्करलाई भेटेका छन्। शर्माले राजदूत भएपछि पटक पटक विदेश मन्त्रीसँग भेट्न खोज्दा समय पाएका थिएनन्। तर अहिले प्रधानमन्त्रीको भ्रमणको पूर्व सन्ध्यामा जयशङ्करले शङ्करलाई भेट दिनुले भारतले पनि भ्रमणलाई महत्त्वका साथ लिएको बुझ्न सकिन्छ। जेठ 17 गते प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा निस्किने बताइए पनि यसको औपचारिक घोषणा भने अझै भएको छैन। नेपाल र भारतले यही शनिबार भ्रमण तालिका र छलफलका विषय सार्वजनिक गर्ने परराष्ट्र मन्त्रालयले बताएको छ। यद्यपि ऊर्जा, व्यापार, पर्यटन, कनेक्टिभिटी लगायतका विषयमा चर्चा हुने बताइएको छ। प्रधानमन्त्री बन्ने बित्तिकै पहिलो विदेश भ्रमणमा भारत जाने इच्छा जाहेर गरेका प्रचण्ड विदेश भ्रमणको सुरुवात भारतबाटै गर्ने उद्देश्यले नै चीनको बोआऊ सम्मेलनमा निमन्त्रणा आए पनि गएनन्। प्रचण्ड भारत भ्रमणमा निस्किँदै गरेको समयमा शक्ति राष्ट्र बीचको शक्तिको टकरावको असर नेपालमा समेत देखिन थालेको छ। नेपालमा आफ्नो प्रभाव बढाउन भारत, चीन, अमेरिका तथा युरोपेली मुलुकबीच अघोषित प्रतिस्पर्धा देखिन्छ। यस्तो अवस्थामा देशको असंलग्न नीतिलाई जोगाइराख्नु चुनौतीपूर्ण देखिन्छ। तर हामी कतै पनि ढल्किएका छैनौँ भन्ने स्पष्ट सन्देश प्रवाह गर्न सक्नुपर्ने जानकारहरूको धारणा छ। त्यस्तै नेपालको व्यापार घाटाको अवस्था बढ्दै गएको छ। यस्तो अवस्थामा नेपाली उत्पादनलाई भारतीय बजारमा सजिलै पुर्याउन पहल गर्नुपर्ने धेरैको सुझाव छ। पूर्व परराष्ट्र मन्त्री समेत रहेका एमाले उपमहासचिव प्रदीप गेवाली अहिले नेपाल र भारत बीच अविश्वास बढेको भन्दै त्यस्तो अविश्वास कम गर्नुपर्ने सुझाव दिन्छन्। नेपाल र भारत दुईटा असाध्यै घनिष्ठ र अपरिहार्य छिमेकीहरू हुन्। तर सँगसँगै हाम्रा दुई देशको बिचको सम्बन्धमा केही सुल्झाउन बाँकी रहेका, इतिहासले अधुरा छोडिदिएका र अहिले हामीलाई बिजाइरहेका विभिन्न विषयहरू छन्। त्यसो हुँदा पहिलो कुरा, यो भ्रमणले दुई देशको बिचमा विश्वासको सम्बन्ध निर्माण गर्नु जरुरी हुन्छ। बिचमा विश्वासको सम्बन्ध चाहिँ अलिकति कमजोर भएको मैले देखेको छु। भारतसँग कुरा गर्दा दुई देशका समस्या पनि बिर्सन नहुने र दुई देश बीचको विशिष्ट सम्बन्धको बारेमा पनि सचेत रहनुपर्नेमा गेवालीको विशेष जोड छ। समस्या छन् भन्ने पनि बिर्सन मिलेन, तर उत्तिकै महत्त्वपूर्ण भारतसँगका हाम्रा सम्बन्धहरू अलि महत्त्वपूर्ण छन् भन्ने पनि बिर्सन मिलेन। हाम्रो कहिलेकाहीँ नेपालमा कस्तो देखिन्छ भने सम्बन्ध एकदमै भारत नेपालका लागि अपरिहार्य हो भनिरहँदा अनि भारतसँग हाम्रा रहेका समस्याहरूलाई र भारतले कतिपय गरेका कतिपय गलत कुराहरूलाई चाहिँ बिर्सिदिने, अनि भारतले कतिपय ज्यादती गर्यो, गलत गर्यो, त्यसको विरोध गर्ने नाउँमा फेरि सम्बन्धको त्यो एउटा अपरिहार्य पाटोलाई बिर्सिने, यो समस्या नेपाली वृत्तमा पनि
प्रधानमन्त्री प्रचण्डमा भारत जानु अघि जुन किसिमको उत्साह देखिन्छ, भ्रमणपछि पनि यही उत्साह कायम रहन्छ वा रहन्न? वार्ताको टेबुलमा बस्दा दुई देशका शीर्ष नेतृत्वबीच केही नलुकाएर खुलस्त कुरा हुन्छ हुँदैन र समग्रमा प्रचण्डले दाबी गरे झैँ यो भ्रमणले नयाँ रेकर्ड कायम राख्छ राख्दैन, त्यसको भने प्रतीक्षा रहनेछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी बनाइएका तथा पक्राउ परेकाहरूको भोलिबाट न्यायाधीश समक्ष बयान हुने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरुद्ध 5 अभियोगमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भइसकेको छ। उक्त मुद्दामा 16 जना पक्राउ परेका छन् भने 14 जना फरार छन्। पक्राउ परेका प्रतिवादीहरूको न्यायाधीशको अगाडि बयान हुन लागेको हो। बयान सकिएपछि मात्र थुनछेक बहस सुरु हुनेछ। थुनछेक बहसपछि प्रतिवादीहरूलाई थुनामा राख्ने वा धरौटीमा रिहा गर्ने भन्ने आदेश हुनेछ। लहरो तान्दा पहरो गज्रिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले दोस्रो चरणको अनुसन्धान सुरु गरेको छ। 30 अभियुक्त विरुद्धको मुद्दा दर्ता भएसँगै बाँकी हाई प्रोफाइल विरुद्ध प्रहरीले अनुसन्धान गर्न लागेको हो। प्रहरीले दोस्रो चरणको अनुसन्धान पक्राउ परेका अभियुक्तले पटक पटक बयानका क्रममा नाम लिएका पूर्व गृहमन्त्री रामबहादुर थापा, काङ्ग्रेस नेत्री आरजु देउबा, मन्जु खाड, अख्तियार प्रमुख प्रेम राई लगायतमाथि केन्द्रित हुने भएको छ। सक्कली नागरिकलाई नक्कली शरणार्थी बनाएर असुली धन्दा चलाएका थप हाई प्रोफाइल विरुद्ध प्रहरीले दोस्रो चरणको अनुसन्धान थालेको छ। जिल्ला सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्न भनेसँगै प्रहरीले हाई प्रोफाइलमाथि दोस्रो चरणको अनुसन्धान थालेको हो। पक्राउ परेका अभियुक्तले केही हाई प्रोफाइलहरूको नाम पटक पटक उल्लेख गरे पनि प्रहरीले उनीहरूलाई पक्राउ गरेको छैन। पहिलो चरणमा उन्मुक्ति पाएका तीनै भिआइपी माथि प्रहरीले दोस्रो चरणको अनुसन्धान सुरु गरेको हो। सरकारी वकिल कार्यालयका अनुसार पक्राउ परेका केशव दुलाल र सानु भण्डारीको बयानमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलको नाम पटक पटक आएको छ। त्यस्तै बादल पत्नी नैनकला थापा र छोरा प्रतीक थापाको नाम पनि बयानमा आएका छन्। प्रहरीले प्रतीक विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ, तर बादल र नैनकला विरुद्ध अनुसन्धान नै गरेको छैन। दोस्रो चरणको अनुसन्धान मूलतः पूर्व गृहमन्त्री बादल, उनकी श्रीमती तथा पूर्व सञ्चार मन्त्री नैनकला थापा सहितका हाई प्रोफाइलमाथि केन्द्रित गर्ने प्रहरीको तयारी छ। प्रमाण पहिला कलेक्सन गर्ने र प्रमाण भएको आधारमा हामीले पक्राउपूर्जी जारी गर्नलाई सरकारी वकिल थ्रु अदालत जानुपर्ने परिस्थिति हुन्छ। हरेक व्यक्तिको हकमा प्रमाण नपुगेको हकमा चाहिँ अब मुद्दा चाहिँ कमजोर बन्ने हुन्छ। त्यसैले त्यसलाई चाहिँ प्रमाण नपुगेको हकमा चाहिँ त्यत्तिकै मान्छेलाई चाहिँ फरारी बनाउने अथवा त्यसमा चाहिँ जोड्ने प्रक्रिया सम्भवतः कम हुन्छ, त्यो गर्नु पनि हुँदैन। हामीले यो व्यक्ति अथवा केसँग सरोकार अथवा अडियो आयो अथवा फोनमा सुनियो रे भन्ने भन्दा पनि प्रमाणहरू पुगेको खण्डमा भोलिका दिनहरूमा चाहिँ फेरि थप चाहिँ मुद्दा लिन सकिने परिस्थिति हुन्छ, त्यो अगाडि बढ्छ। पक्राउ परेका मध्ये केशव दुलालले तत्कालीन गृहमन्त्री बादललाई पुल्चोक स्थित मन्त्री क्वार्टरमै पुगेर 3 करोड रुपियाँ बुझाएको बयान दिएका छन्। त्यस्तै उनका छोरा प्रतीकलाई नक्साल स्थित थकाली भान्साघरको पछाडि रहेको होटलमा 2076 असारमा 1 करोड बुझाएको बयानमा उल्लेख छ। त्यस्तै तत्कालीन गृह सचिव प्रेम कुमार राई, एमाले अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश वज्राचार्य, ओलीका तत्कालीन सल्लाहकार डाक्टर अजय क्रान्ति साक्य, काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर विद्या सुन्दर साक्यका निजी सचिव राजेश्वरी स्थापितको नाम पनि दुलालको बयानमा उल्लेख छ। बयान अनुसार प्रेम राईले गृह मन्त्रालयमा नै इन्द्रजित राई मार्फत 3 करोड रुपियाँ बुझेका थिए भने वज्राचार्य, साक्य र स्थापितले जनै 1-1 करोड रुपियाँ बुझेका थिए। तर प्रहरीले उनीहरूलाई पनि अनुसन्धानका क्रममा पक्राउ गरेको छैन। हाल अख्तियारको प्रमुख रहेका तत्कालीन गृह सचिव प्रेम राईले इन्द्रजित राई मार्फत उनकै कार्यकक्षमा बोलाई 2076 असारमा 3 करोड रुपियाँ नगद बुझेको बयानका क्रममा केशव दुलालले भनेका छन्। तत्कालीन प्रधानमन्त्री केपी ओलीको प्रमुख स्वकीय सचिव राजेश वज्राचार्यले प्रधानमन्त्री क्वार्टर बालुवाटारमा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका प्रमुख स्वकीय सचिव लीला जीसी मार्फत
2076 असारमा 1 करोड बुझेको पनि दुलालको बयानमा उल्लेख छ। त्यसबाहेक अर्का हाई प्रोफाइल कांग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी डाक्टर आरजू राणा, पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडको नाम पनि घटनामा जोडिएर आएको छ। उनीहरू दुवैजना बहालवाला सांसद हुन्। प्रहरीले उनीहरू विरुद्ध पनि अनुसन्धान गरेको छैन। त्यस्तै अर्का बिचौलिया बेचन झा विरुद्ध पनि अनुसन्धान भएको छैन। पक्राउ परेका अभियुक्तहरूको बयान अनुसार उनी धन्दाका क्रममा राजनीतिक सेटिङ मिलाउने भूमिकामा थिए। प्रहरीले दोस्रो चरणको अनुसन्धान यिनै भिआइपी माथि केन्द्रित गर्ने तयारी गरेको छ। मुद्दाको सुरुवातीदेखि यदि यो मुद्दालाई मात्रै पनि अनुसन्धानको मुद्दालाई दायरालाई अध्ययन गर्ने हो भने क्रमशः तपाईँहरूले भने जस्ता सोकल्ड भिआइपी अथवा अलि माथिल्लो स्तरकाहरू मान्छे पनि पक्राउ परेको त तपाईँहरू समक्ष जगजागरै छ। त्यसैले मुद्दाले अथवा कथाभित्र जोडिन आएका इभिडेन्सले सबै प्रमाणित गर्यो भने यो ऊ व्यक्तिसँग चाहिँ भन्ने कुरो हुँदैन। र पुलिसको धर्म नै के हो त भन्दा अथवा अनुसन्धानको धर्म के हो भन्दा त्योसँग जोडिने सबैलाई कानुनी दायरामा ल्याएर सम्बन्धित निकायमा पुर्याइदिने हो। त्यसैले चाहिँ त्यो कुरोमा चाहिँ पुलिसले तलमाथि गर्ने सम्भावनै हुँदैन, त्यो गर्न पनि गर्दैन। निरन्तर निगरानी गरिरहेको प्रहरीले बादल, नैनकला, आरजू, मन्जु, प्रेम राई सहितका झण्डै आधा दर्जन भिआइपीलाई जुनसुकै बेला पक्राउ गरेर थप अनुसन्धान अघि बढाउन सक्ने प्रहरी स्रोतले जनाएको छ। देशको इज्जत लिलाम गर्ने कोही कसैलाई नछाड्ने भन्दै प्रहरी आक्रामक ढङ्गले लागि परेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणले प्रहरी संगठनमा रहेको गुटबन्दीलाई पनि सतहमा ल्याइदिएको छ। प्रहरी संगठनमा उच्च अधिकारीदेखि कमान्डरसम्मको शरणार्थी प्रकरणमा सघाएको बयानहरू बाहिरिएका छन्। प्रहरीले नै यस्तो संवेदनशील अपराधमा मुछिएकालाई सघाएपछि नागरिकले प्रहरी र कानुनको विश्वास गर्न नसक्ने जानकारहरूको दाबी छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आइजिपी वसन्त बहादुर कुँवर र एआइजी श्यामलाल गेवालीको भूमिका शङ्कास्पद रहेको भन्दै आलोचना भइरहेको छ। आइजिपी कुँवरमाथि पूर्व मन्त्री टोपबहादुर रायमाझीलाई उम्कन सघाएको र गत वर्ष यही प्रकरणमा पक्राउ परेका 2 जना आरोपितलाई तत्कालीन गृहमन्त्री र गृह सचिवको दबावमा उम्काउन खोजेको आरोप छ भने एआइजी गेवालीमाथि अनुसन्धानमा हस्तक्षेप गरेको र भित्र बाहिर सन्देश आदान प्रदान गर्न आरोपित नेपाल सरकारका सचिव टेकनारायण पाण्डेलाई सघाएको आरोप छ। प्रहरी सुरक्षा घेराभित्र भएको सार्वजनिक कार्यक्रममा सहभागी भएका आरोपित रायमाझीलाई म आफै आउँछु भनेको भरमा आइजिपी कुँवरले कमलोमन बनाएका थिए। हालका आइजिपी कुँवरले आफू काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको नेतृत्वमा हुँदा यही प्रकरणमा मुछेका 2 आरोपितलाई उम्काउन खोजेको आरोप त छँदैछ। त्यस्तै काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी श्यामलाल गेवालीले विविध कारण देखाउँदै सिंहदरबारमा हिरासतमा रहेका टेकनारायण पाण्डेलाई कार्यालय रानीपोखरी लगी अनुसन्धानमा हस्तक्षेप गरेको आरोप छ। आइजिपी कुँवर आरोपितहरूसँग ठोकिएको सन्दर्भ सामग्री त झन् बाहिरी नै सकेका छन्। यसरी अपराधमा मुछिएकाहरूलाई प्रहरीले नै सघाउँदा प्रहरीको छविमाथि नै प्रश्न उठेको छ। प्रहरी महानिरीक्षक त एउटै हुन्छ। अब एउटा प्रहरी महानिरीक्षक चाहिँ भइसकेपछि उसलाई सहयोग गर्नुपर्छ हैन। हिजो राज्यले त अन्याय गर्यो, ठिक छ, अन्याय गर्यो, तर कि त प्रहरी महानिरीक्षकलाई सहयोग गर्नु पर्यो हैन। असहयोग गर्ने मनस्थिति चाहिँ राख्ने हो भने रिजाइन गरेर चाहिँ हिँड्नु पर्यो। यसो हुनुमा प्रहरीभित्र भएको गुटबन्दीको समेत प्रभाव परेको हुन सक्ने पूर्व प्रहरी अधिकारीहरूको दाबी छ। उच्च अधिकारीहरू बीचको टकरावले संगठनको प्रतिष्ठालाई आँच पुर्याउने गतिविधि गर्न नहुने जानकारहरू बताउँछन्। 2 जनाको बीचको लडाईँमा 80,000 चाहिँ नि के अरे सकल दर्जाको प्रहरीको मनोबल खस्किने चाहिँ नि अवस्था आउन दिनुहुन्छ? हुन्न नि। यसले त सेवा प्रवाहमा पनि असर पार्छ भन्ने प्रहरीको मनोबल, सेवा प्रवाह र सेवा डेलिभरी हैनमा चाहिँ प्रत्यक्ष रूपले असर पार्छ। यता पूर्व आइजिपी समेत रहेका सांसद ध्रुवबहादुर प्रधान पनि नक्कली शरणार्थी प्रकरणमा प्रहरीका उच्च अधिकारीहरूको नाम जोडिनु लज्जास्पद भएको दाबी गर्छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चासोको रूपमा हेरिएको यो प्रकरणमा नाम जोडिएकाहरू जवाबदेही हुनुपर्नेमा उनको जोड छ। अनुसन्धानको दौरानमा अनुसन्धान संगठनका प्रमुखले आफ्नो संलग्नता कहीँ रहेको कुरो यदि आउँछ भनेदेखि, यदि त्यो कहीँबाट देखिन्छ भनेदेखि त्यसको जवाफदेही त लिनै पर्छ। कुन ढङ्गले कसरी गर्ने भन्ने कुरो कुनै तरहले प्रभावित हुने खालको क्रियाकलाप अहिलेका अनुसन्धानकर्ताहरूले प्रभावित हुँदैन भन्ने कुरो हामी यकिन गरौँ। आइजिपी कुँवरको नाम जोडिएपछि प्रहरी प्रधान कार्यालयका प्रवक्ता डिआइजी कुबेर कडायतले कसैले कुरा गरेकै भरमा आइजिपीको नाम जोड्नु प्रायोजित भएको उल्लेख गर्दै विज्ञप्ति नै जारी गरेका थिए।
अनुसन्धान प्रतिवेदन पेश भएर मुद्दा दर्ता भइसक्दा पनि यस्ता विषय बाहिरिनुले दुई अधिकारी बीचको टकरावले प्रहरी संगठनभित्रको विवादलाई सतहमा ल्याइदिएको छ। उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा कुनै षड्यन्त्र नभएको स्पष्ट पारेका छन्। बिहिबार सिंहदरबारमा एमाले निकट राष्ट्रिय युवा संघको ध्यानाकर्षण पत्र बुझ्दै श्रेष्ठले प्रहरीलाई राजनैतिक लगायत कुनै पनि दबाव वा प्रभावमा मुक्त रहेर अनुसन्धान गर्न निर्देशन दिएको दावी गरेका हुन्। अनुसन्धानमा कुनै षड्यन्त्र नभएको गृह मन्त्रीको स्पष्टोक्ति छ। यस प्रकरणमा आशंकाका आधारमा कोही निर्दोष फस्ने वा सार्वजनिक जीवनमाथि आँच आउने काम गर्न नहुने र कोही दोषीले छुटकारा पाउन नहुने उनको भनाइ छ। राज्यको निकायमा बसेर तलसम्म सेट मिलाएर गरेको सङ्गठित अपराध हो। यो सङ्गठित अपराधमा मात्रै सीमित छैन, हाम्रो देशको इज्जत प्रतिष्ठालाई चाहिँ धुलोमा मिलाउने हैन, राष्ट्रको यत्रो अपमान गर्ने भएकोले राज्य विरुद्धको अपराध पनि हो र त्यसपछि यहाँ कतिपय कृत्य काम पनि भएका छन्, कृत्य पनि हो र सार्थत्वमा यी सबै जोडिसकेपछि तपाईँले भनेको कुरा त यसलाई चाहिँ सङ्केत गर्दछ। तर मूलभूत रूपमा चाहिँ यो ठगी सङ्गठित अपराध राज्य विरुद्धको अपराध हो र अहिले मुद्दा जाँदाखेरि कृत्यको पनि सहित यो गर्छ। युवा संघले मानव तस्करीको समग्र पक्षमा नगई अधुरो अनुसन्धान गर्ने र निर्दोष फसाउने योजनाका साथ भएको काम कारबाहीको छानबिन गर्न माग गर्दै गृह मन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएको हो। संगठनले अभियुक्तहरूको बयानलाई लिएर एमालेका नेताहरू र अख्तियारका प्रमुख आयुक्तलाई समेत आरोप लगाउने, बदनाम गराउने र सोही बयानलाई आधार बनाएर कानुनी कारबाही गर्ने गराउने र राजनीतिक प्रतिशोध लिने तहसम्मको षड्यन्त्र भएको महसुस भएको जनाएको छ। नेकपा एकीकृत समाजवादीले नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम आएका सबैमाथि अनुसन्धान हुनुपर्ने बताएको छ। पार्टी कार्यालय 3 कुनेमा आज बसेको समाजवादीको केन्द्रीय सचिवालयको अनौपचारिक बैठकले शरणार्थी प्रकरणमा छलफल गर्दै अब हुन सक्ने सम्भावनाका आधारमा नाम आएका सबैमाथि अनुसन्धान गर्नुपर्नेमा जोड दिएको हो। बैठकमा सरकारको नीति तथा कार्यक्रम, आगामी बजेट, सरकार र प्रधानमन्त्रीको भारत भ्रमणका बारेमा पनि छलफल भएको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिए। सरकार, बजेट, नीति कार्यक्रम, प्रधानमन्त्रीको भारत भ्रमण यी सबै विषयहरूमा विभिन्न कोणबाट हामीले छलफल गरेका छौँ। यसैगरी हाम्रो पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल उहाँ भोलि नर्वेको यात्रा गर्दै हुनुहुन्छ। उहाँ एउटा माउन्टेन समिटमा त्यहाँको प्रमुख अतिथिको रूपमा जान लागिरहनु भएको छ। उहाँले पनि आफ्ना कुराहरू त्यसमा ब्रिफिङ गर्नुभयो र के कसरी प्रेजेन्टेसन गरिन्छ भन्ने विषयमा छलफल गरियो। त्यस्तै बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले शुक्रबारबाट नर्वेमा हुने आफ्नो भ्रमणका बारेमा पनि जानकारी गराएको खतिवडाले बताए। अध्यक्ष नेपाल नर्वेमा हुने माउन्ट समिटको प्रमुख अतिथिको रूपमा त्यसतर्फ जाने खतिवडाले जानकारी दिए। सरकारले पूर्व सांसद रेशम चौधरीको बाँकी कैद सजाय माफी गर्ने तयारी थालेको छ। टिकापुरमा 2072 भदौमा 7 जना सुरक्षाकर्मी र 1 नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक घटनामा दोषी ठहर भई जन्म कैदको सजाय पाएका उनको बाँकी सजाय माफीको निवेदन गृह मन्त्रालयबाट राष्ट्रपति कार्यालयमा पुगेको छ। राष्ट्रपति कार्यालयले रेशम चौधरीको कैद माफी सम्बन्धी गृह मन्त्रालयको प्रस्तावमाथि अध्ययन गरिरहेको छ। शुक्रबार नै फाइल गृह मन्त्रालयमा फिर्ता गरेर प्रक्रिया अघि बढाउने तयारी भइरहेको छ। फाइल अघि बढेमा गृहले सजाय माफीको प्रस्ताव मन्त्री परिषदमा पेश गर्नेछ। निर्णय गर्नु अघि सरकारले आधार र कारण खुलाई राष्ट्रपति कार्यालयमा राय पेश गर्नुपर्नेछ। संविधानको धारा 276 मा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, परिवर्तन वा कम गर्न सक्ने व्यवस्था छ। गृह मन्त्रालयले मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 अनुसार सजाय माफीको प्रक्रिया अघि बढाएर फाइल राष्ट्रपति कार्यालयमा पठाएको हो। ऐनको दफा 159 मा अदालतको फैसला बमोजिम सजाय पाएको व्यक्तिले माफी पाउन
मुलतवी राख्न, परिवर्तन वा कम गर्न गृह मन्त्रालय मार्फत राष्ट्रपतिलाई निवेदन दिन सक्ने व्यवस्था छ। चौधरी 2074 साल फागुनदेखि थुनामा छन्। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। रुकुम पश्चिमको बाँफीकोट गाउँपालिकामा जीप दुर्घटना हुँदा सुत्केरी आमा र बच्चासहित 5 जनाको मृत्यु भएको छ। बाँफीकोट गाउँपालिका 8 तोरीधारामा जीप दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय बाँफीकोटले जनाएको छ। सानीभेरी गाउँपालिकादेखि रुकुम पश्चिमको खलङ्गाका लागि छुटेको लु 1747 नम्बरको जीप दुर्घटनामा परेको हो। मृत्यु हुनेमा सानुभेरीका 70 वर्षीय कर्णबहादुर बाठा मगर, सुत्केरी महिला 22 वर्षीय रेखा खनाल केसी र उनका बच्चा रोशन केसी छन्। त्यस्तै 50 वर्षको देउसन खत्री र 23 वर्षीय शीतला कुमारीको पनि घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते 10 जनामध्ये 5 जनालाई थप उपचारका लागि खलङ्गा अस्पताल पठाइएको र 5 जनाको थप उपचारका लागि हेलिकप्टरबाट नेपालगञ्ज पठाइएको बुझिएको छ। पछिल्लो समय सवारी दुर्घटनामा देखिएको बढोत्तरीले यात्रुहरू त्रास पैदा हुने गरेको छ। सडक यात्रा गर्नुअघि सकुशल गन्तव्यमा पुग्न पाइन्छ कि पाइँदैन भन्ने सवाल हरेक यात्रीको मनमा उत्पन्न हुने गर्दछ। उपत्यकाको मात्रै कुरा गर्ने हो भने चालु आर्थिक वर्षमा मात्रै 8600 भन्दा बढी सडक दुर्घटना भएका छन्। केही दिन अगाडि मात्रै काठमाडौँको तारकेश्वर नगरपालिका स्थित शेषमती पुल नजिकै यात्रुवाहक बसले मोटरसाइकललाई ठक्कर दियो। सो दुर्घटनामा परि मोटरसाइकल चालकको मृत्यु हुनका साथै 8 जना घाइते भएका थिए। सो दुर्घटना बस चालकको लापरवाहीका कारण भएको प्रहरीको निष्कर्ष छ। बस चालक फरार रहेको कारण दुर्घटनाको ठोस कारण भने अझै रहस्यमय छ। यो मात्रै होइन, काठमाडौँ उपत्यकामा दैनिक जसो हुने सवारी दुर्घटना हुनुमा चालकको लापरवाही नै मुख्य कारण हुने गरेको ट्राफिक प्रहरीको भनाइ छ। सवारी चालकले सवारी साधन चलाउँदा मोबाइल फोन प्रयोग गर्ने, धुम्रपान गरी सवारी चलाउने, चालकको साइडमा बसेको व्यक्तिसँग गफ गर्ने र तीव्र गतिका कारण सवारी दुर्घटना हुने गरेका छन्। मुख्यतया 4वटा मेन कारणहरू छ। पहिलो चाहिँ चालककै लापरवाही छ। अब चालकको लापरवाहीमा पहिलोमा चाहिँ डिस्ट्र्याक्टिभ ड्राइभिङ आउँछ, जस अन्तर्गत मोबाइल फोनको प्रयोग गर्ने, केही चुरोट खाँदै सवारी साधन चलाउने, कुरा साइडमा बसेको अर्को प्यासेन्जरसँग गफ गर्दै सवारी साधन चलाउने। त्यसपछि अब ओभर स्पिडिङ पनि प्रमुख कारण रहेको छ। जस्तो पछिल्लो आर्थिक वर्षमा भएका 10,733 वटा सवारी दुर्घटनामध्ये 3500 भन्दा बढी दुर्घटना चाहिँ ओभर स्पिडको कारणहरू भएको छ। दुर्घटनाका कारणमध्ये सडकको दुरवस्था पनि मुख्य कारण हो। सडकको दुरवस्था, गुणस्तरहीन सवारी साधन, स्तरीय सवारी चालकको अभाव, सवारी नियम पालनामा चरम लापरवाही, कानुन कार्यान्वयन गराउने निकायको फितलोपन, यात्रुको न्यून चेतन स्तरले पनि दुर्घटना बढाउन मुख्य भूमिका खेलेका हुन्छन्। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा काठमाडौँ उपत्यकामा 9545 सवारी दुर्घटना भएका छन्। यी घटनामा 166 जनाले ज्यान गुमाएका छन् भने 229 जना घाइते भएका छन्। त्यस्तै 2078-79 मा 10,733 दुर्घटनाका घटना घटेका मध्ये 3500 भन्दा बढी दुर्घटना ओभर स्पिडका कारण भएको प्रहरीको भनाइ छ। सो दुर्घटनामा 191 जनाको मृत्यु भएको छ भने 257 जना घाइते भएका छन्। उपत्यकामा मात्र होइन, उपत्यका बाहिर पनि सडक दुर्घटना हुने र दुर्घटनाका कारण मृत्यु हुनेको संख्या हेर्ने हो भने कहाली लाग्दो अवस्था छ। बिहिबार मात्रै रुकुम पश्चिमको बाँफीकोट गाउँपालिकामा बिहिबार भएको जीप दुर्घटनामा सुत्केरी आमा र बच्चासहित 5 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। यस्ता सवारी दुर्घटना हरेक दिन बढ्ने गरेको छ, तर दुर्घटना रोकथाम तथा नियन्त्रण गर्नका लागि सरकारले खासै गम्भीर भएको पाइँदैन। वर्षा र सहकालका देवताका रूपमा मानिने रातो मछिन्द्रनाथको भोटो देखाउने जात्रा ललितपुरमा सम्पन्न भएको छ। बिहिबार जाउलाखेलमा विशेष समारोहका बीच मछिन्द्रनाथको भोटो देखाइएपछि रथ जात्रा पनि औपचारिक रूपमा सम्पन्न भएको छ।
भोटो जात्रा समारोहमा राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति रामचन्द्र पौडेल सरिक भई मच्छिन्द्रनाथको भोटो अवलोकन गरेका हुन्। सोही अवसरमा राष्ट्रपति पौडेलले मच्छिन्द्रनाथको दर्शन गरेका थिए। समारोहमा राष्ट्रपति रामसहाय प्रसाद, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ लगायतको पनि उपस्थिति रहेको थियो। मच्छिन्द्रनाथको रथलाई लगनखेलबाट जाउलाखेल पुर्याइएको 4 दिनपछि भोटो देखाउने जात्रा हुने परम्परा अनुसार भोटो जात्रा मनाइएको हो। मच्छिन्द्रनाथलाई अन्नदाता, पानी पार्ने देवताको रूपमा तथा अनिष्ट र अनिकालका लागि सामना गर्ने देवताका रूपमा मानिने भएकाले पनि यसको पुरातात्विक, सांस्कृतिक र धार्मिक महत्त्व रहिआएको छ। सरकार यति बेला आगामी आर्थिक वर्ष 2080-81 को बजेटको सिलिङ गर्ने तयारीमा छ। प्रत्येक वर्ष रोजगारी वृद्धिलाई सरकारले प्राथमिकता दिएको बताए पनि योजना कार्यान्वयन हुन नसक्दा रोजगारीकै लागि विदेश जानेहरूको भिड थामी नसक्नु छ। आर्थिक अवस्था विद्यमान व्यथिति, नेतृत्वको कार्यप्रति वितृष्णाले अवसरको खोजी गर्दै विदेशिनुको विकल्प बेरोजगारहरूसँग छैन। तर यो रवैयाप्रति सरकार भने सचेत देखिँदैन। यो दृश्य हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको। यही विमानस्थलबाट रोजगारीका लागि आफ्नो घर परिवार, गाउँ र देश नै छाडेर दैनिक हजारौं युवाहरू विदेशिने गरेका छन्। विमानस्थलमा कोही आफ्ना छोराछोरीको बिदाई गर्न आएका आमाहरू भेटिन्छन् त कोही श्रीमान बिदाई गर्न लाला बाला बोकेर आएकाहरू भेटिन्छन्। विमानस्थलमा भेटिएका कोही कसैको अनुहारमा खुसी देखिँदैन। निराश, हताश अनि मलिन अनुहारमा भेटिएका अधिकांशले देश बनोस्, देशभित्रै रोजगारी पाइयोस् भन्ने अपेक्षा गर्छन्। दुखित मन लिएर उड्नेहरू कति खुसी लिएर फर्किएलान् त कति दुःख भोगेर फर्किएलान्। कतिका सपना पूरा होलान् त कतिका सपना विदेशी भूमिमै सेलाउलान्। यसको कुनै हिसाब किताब छैन। तर देशको राजनीतिक अस्थिरता, चरम भ्रष्टाचार र रोजगारीको अभावले दुई छाक टार्न र एक सरो लगाउन विदेशिनुको विकल्प पनि छैन। बढ्दो अनिश्चितता र आर्थिक अवसरको अभाव बिहोरेका नेपालीहरू जीविकोपार्जन गर्न, रोजगारी र अवसरको खोजीमा सम्भव भएसम्म विदेशमै स्थायी बसोबास गर्ने उद्देश्यका साथ विदेशिने गरेका पनि छन्। रोजगारीको अवसर नहुँदा गुजारा टार्न धौधौ पर्नेहरू वैदेशिक रोजगारीमा जानु स्वाभाविक हो। तर उचित सिप, शिक्षा र अवसर समेत पाएकाहरू पनि देशको व्यथितिबाट वाक्क भएर विदेशिन बाध्य छन्। रोजगार छैन, त्यही भएर हो। रोजगार भएदेखि कोही जाँदैन थियो, रहर कसलाई हुन्छ र बाध्यता त हो। त्यो त कति दुःख झेल्नुपर्छ अब उहीँ गएपछि थाहा होला। म त पहिलोचोटि हो, छ नि पीडा त कति छ अब भनेर साध्यै छैन। बालबच्चा पाल्नै पर्यो, बाबाआमा पाल्नै पर्यो होइन। लगानी छैन, ब्याङ्कले लोन दिँदैन। हेर्नु अब देश टाढ पल्टेकै छ, थाहा छँदैछ। अनि बेरोजगारीको कारण मेन भूमिका हो। त्यही भएर यहाँ हामी पनि विदेश जान लागेको। बेरोजगारी कारणले 3 सालदेखि घरमा कुरेर बस्दै थिएँ। घर परिवारमा अनि बेरोजगारी भए पनि झन्न समस्या आउँछन्। यता औषधिको समस्या, यता खानाको समस्या, सबै समस्या त। अनि महँगाईको समस्या धेरै छ। अनि बेरोजगारीको कारणले मान्छेहरू यहाँ बस्न खोजिरहेको छैन। महँगाई त्यतिकै हो। मान्छेहरूको भिसा लाग्छ भने खुसी भएर होइन, मेरो भिसा भनेर खुसी एकदम लास्ट ह्याप्पी हुन्छ। अनि ह्याप्पी भएर आफ्नो चाहिँ त्यो उता गएर आफ्नो घर पनि धान्न त मिल्छ नि त। विदेश गएर पैसा कमाएर होइन, घर पनि त अलिकता सुध्रिने अवस्थामा जान्छ होइन। यहाँ नेपालमा बसेर के नै हुन्छ र। यहाँ सरकारी जबको लागि पनि एउटा सिटमा 10-10 हजार मान्छेहरूले भरिदिन्छ। अब कहाँबाट सरकारी जब पनि पाउनु गाह्रो नै हो होइन। मुलुकको बागडोर सम्हाल्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यकाल सत्ता समीकरणमै रुमल्लिएको छ। सरकार यति बेला आगामी आर्थिक वर्ष 2080-81 को बजेट सिलिङको अन्तिम तयारीमा छ। तर उसले ल्याउने बजेटलाई लिएर बेरोजगार युवाहरूमा कुनै उत्साह छैन। किनकि यस अघिका सरकारले पनि बेरोजगारी अन्त्यका लागि विभिन्न कार्यक्रम ल्याए पनि कार्यान्वयन हुन सकेको थिएन। फलत रोजगारीका लागि परिवार नै छाडेर विदेशिनीको लाइन घट्न सकेको छैन। विदेशबाट आउने रेमिटेन्समै रमाइरहेको सरकारसँग स्वदेशमै रोजगारी सृजना गर्ने कुनै ठोस योजना छैन। यस किसिमको अब स्थितिलाई अन्त गर्नको निम्ति सरकारले पनि पहल गर्नुपर्ने हो। तर सरकारको पहल एउटा नीतिगत कुराहरू मात्र भयो, व्यवहारिकमा यी कुराहरू लागू हुन सकेनन्। र त्यो यथावत रूपबाट अब यस्ता कुराहरू बोलेको त धेरै अगाडिदेखि हो नि नेताहरूले, तर कार्यान्वयनमा अझसम्म पनि त्यसलाई व्यवस्थित रूपबाट लागू गर्न सकेको छैन। त्यसैले पलायनका कुराहरू चाहिँ यथावत नै रहेको। जनता निराश छन् भन्ने कुरा प्रधानमन्त्री दाहाललाई थाहा नभएको होइन। व्यवस्था बदल्न सके पनि अवस्था बदल्न नसकेको कुरा पनि उनलाई राम्ररी थाहा छ।
तर तेस्रो पटक प्रधानमन्त्री बन्दा पनि भाषण र आश्वासन नै उनको प्राथमिकतामा देखिन्छ। हामीले राजनीतिक क्षेत्रमा पक्कै पनि महत्त्वपूर्ण परिवर्तन हासिल गरेकै हो, तर त्यसै मुताबिक जनताको आर्थिक सामाजिक स्तरमा परिवर्तन हुन सकेको छैन। यसबाट आम जनमानसमा एक प्रकारको निराशा पैदा भएको कुरा पनि साँचो हो, जुन विभिन्न माध्यमहरूबाट प्रकट भइआएको हामीले देखेका र महसुस गरेका पनि छौँ। वैदेशिक रोजगार विभागका अनुसार रोजगारीका लागि विदेश जाने नेपालीको संख्या दैनिक 3000 को हाराहारीमा छ। विमानस्थलमा देखिने भिड हेर्दा लाग्छ हरेक युवालाई देश छाड्न हतार छ। यो अवस्था किन आइरहेको छ, यसको विश्लेषण गर्ने फुर्सद सरकारलाई छैन। विडम्बना उसलाई चिन्ता छ केवल कसरी सत्ता सुरक्षित गर्ने भन्ने मात्र। देशको अवस्था सुध्रिँदैन भन्ने बुझिसकेका तन्नेरी पुस्ता देश छाड्न अत्तालिएका छन्। पाठ्यक्रम विकास केन्द्रले कक्षा 10 को पाठ्यक्रमबाट डाक्टर सन्दुक रुइतको जीवनीलाई हटाएपछि सर्वत्र आलोचना भइरहेको छ। देशभरकै पाठ्यक्रममा परिवर्तन भइरहँदा कालीकोटको पचाल झरना गाउँपालिकाले भने कक्षा 6 र 8 को पाठ्यक्रममा माओवादी जनयुद्धका विषय समावेश गरी पढाउने तयारी गरिरहेको छ। यसअघिका शैक्षिक सत्रहरूमा कक्षा 10 को नेपाली पुस्तकमा डाक्टर सन्दुक रुहितको जीवनी पाठ्यक्रममा समावेश थियो, तर पाठ्यक्रम विकास केन्द्रले चालु शैक्षिक सत्रदेखि कक्षा 10 को पाठ्यक्रमबाट रुहितको जीवनीलाई हटाएर कक्षा 6 र 8 को नेपाली र अंग्रेजी दुवै विषयको पाठ्यक्रममा समावेश गर्ने निर्णय गरेको छ। पाठ्यक्रम विकास केन्द्रको यस निर्णयप्रति विभिन्न संघ संगठनहरूले आपत्ति जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदन मार्फत नै पाठ्यक्रम विकास केन्द्रले कक्षा 10 को पाठ्यक्रमबाट रुहितको जीवनी हटाएको विषयमा आपत्ति जनाउँदै आएका छन्। पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम हेरफेर गरिरहँदा कालीकोटको पचाल झरना गाउँपालिकाले भने कक्षा 6 र 8 को पाठ्यपुस्तकमा माओवादी जनयुद्धको विषय समावेश गरेको छ। जनयुद्धको सकारात्मक र नकारात्मक पक्ष माओवादी आन्दोलनको आवश्यकता जस्ता विषयलाई पाठ्यक्रममा समावेश गरेको हो। साथै यस विषय पढाउनका लागि शिक्षकलाई प्रशिक्षण समेत दिइने बताइएको छ। यस विषयमा नेकपा एमालेका नेता रघुजी पन्तले कम्तीमा कक्षा 10 सम्मका विद्यार्थीलाई राजनैतिक विषय समावेश गरेर पढाउन नहुने र यसबाट सम्बन्धित निकाय जवाफदेही हुनुपर्ने भन्दै आपत्ति जनाएका छन्। जनयुद्धका सकारात्मक पक्ष, माओवादी आन्दोलनको महत्त्व, त्यो चाहिँ 6 देखि 8 क्लासका विद्यार्थीलाई पठाउने र पढाउनको लागि त्यो विषयमा 8 वटा अध्याय तयार गरिएको छ र त्यो पढाउने शिक्षकलाई चाहिँ प्रशिक्षण दिइनेछ भनेको छ। अब त्यो विषय पढाउन प्रशिक्षण दिने कसले? माओवादी पार्टीले। अरू सरकारी कर्मचारीहरूले त्यो शिक्षण दिँदैन होला। अब तपाईँ कल्पना गर्नुहोस्, माओवादीले आफूले जितेको गाउँपालिकामा त्यस्तो पढाउने हो भने राप्रपाले जितेको गाउँपालिकामा पञ्चायत पढाउन थाल्यो भने के गर्ने? पञ्चायती व्यवस्था यस्तो थियो उस्तो थियो भनेर राम्रो प्रशंसा गर्न थाल्यो भने के गर्ने? एमाले जितेको ठाउँमा एमालेको बारेमा पढाउन थाल्यो भने के गर्ने? काङ्ग्रेसले जितेको ठाउँमा काङ्ग्रेसले पढाउन थाल्यो भने के गर्ने? यो त शिक्षा क्षेत्र ध्वस्त पार्ने कुरा हो। सामान्यतया 16 वर्ष वा त्यो भन्दा तलका विद्यार्थीलाई कुनै पनि विषय पढाउँदा तटस्थ हिसाबले पढाउनुपर्छ। राजनीतिक विषय पढाउँदा पनि तुलनात्मक रूपमा समावेशी विषयवस्तु समेटेर मात्रै पढाउन मिल्ने शिक्षाविदहरू बताउँछन्। नयाँ पाठ्यक्रममा समावेश विषयमा कति तटस्थता अपनाइएको छ भन्ने कुरा विचार गरेर मात्रै पढाउनु पर्ने शिक्षाविदको जोड छ। यदि त्यो विषयमा आलोचनात्मक हिसाबले समावेश गरिएको छैन र तुलनात्मक अध्ययन गरिएको छैन भने त्यसले विद्यार्थीहरूमा नकारात्मक असर पर्ने उनी बताउँछन्। राजनीतिक दृष्टिकोण जसलाई आइडियोलोजी भन्छौँ तिनको बारेमा पढाउन मिल्छ, तर तटस्थता कतिको छ, त्यो कन्टेन्ट कसरी पस्किएको छ, हैन? त्यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय। यदि त्यहाँ चाहिँ आलोचनात्मक दृष्टिले गरिएको छैन, अलिकति त्यसमा चाहिँ तुलनात्मक अध्ययनहरू छैन भनेदेखि त्यसले विद्यार्थीहरूमा तपाईँले भने जस्तै नकारात्मक असर पर्न सक्छ। विज्ञको सुझाव बिना पचाल भर्ना गाउँपालिकाले नयाँ विषय पाठ्यक्रम समावेश मात्र नगरी शिक्षकलाई प्रशिक्षण दिने काम अगाडि बढाएको छ। तर यो विषय पढाउन कसले प्रशिक्षण दिने भन्ने विषयमा भने प्रश्न उठेको छ। यस्ता राजनीतिक विषय पाठ्यपुस्तकमा समावेश गर्दा त्यसले विद्यार्थीमा पर्न सक्ने मनोवैज्ञानिक असरको बारेमा सामान्य अध्ययन पनि नगरिएकोले यस्तो पाठ्यक्रमले निरन्तरता पाउनेमा भने आशंका उत्पन्न भएको छ।
प्राइम टेलिभिजनका लागि क्यामेरामा विशाल खड्काका साथ सबिना कार्की, काठमाडौँ। 28औं पटक सगरमाथाको सफल आरोहण गरेर कीर्तिमान कायम गरेका पर्वतारोही कामेरिता शेर्पालाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। सगरमाथाको सफल आरोहण गरेर बिहिबार काठमाडौँ फर्किएका कामेरितालाई शेर्पा समुदाय लगायत शुभेच्छुकहरूले भव्य स्वागत गरेका हुन्। यस सिजनमा 2 पटक सगरमाथाको सफल आरोहण गरेर उनले 28औं पटक आरोह गर्ने कीर्तिमानी कायम गरेका हुन्। काठमाडौँ आए पनि कामेरिताले आफूले रेकर्ड कायम गर्नका लागि नभएर नेपालमा पर्यटन क्षेत्रलाई प्रोत्साहन होस् भनेर सगरमाथा चढेको बताए। उनले विदेशीहरूलाई सफल रूपमा सगरमाथा चढाउन सके नेपाललाई आर्थिक रूपमा पनि फाइदा हुने जिकिर गरे। सगरमाथा क्षेत्रमा काम गर्ने आफू जस्ता धेरैलाई सरकारलाई आवश्यक सहयोग गर्नुपर्ने उनको भनाइ छ। कामेरिताले आफ्नो ज्यानले भ्याएसम्म अर्को साल पनि सगरमाथाको आरोहण गर्ने उल्लेख गरे। नेपालमा म जस्तो व्यक्तिहरू हुन चाहिँ अलिक गाह्रै होला होइन, तर त्यसलाई चाहिँ अब जब सरकारी निगाहबाट पनि आउने जेनेरेसनहरूलाई अलिकति हेरिदिनु पर्ने चाहिँ देखिरहेको छ। यो भने चाहिँ अब रेकर्ड राख्नुको लागि होइन, हामी चाहिँ एउटा चाहिँ बेरा गोठाला जस्तै हो, हामीले चाहिँ बेरा लगेर चलाउनु चाहिँ होइन। किनभने विदेशीहरू चाहिँ करोडौँ खर्च ल्याएर चाहिँ डलर जान्छ भने होइन, त्यसले चाहिँ हामीले किन चाहिँ गोठाला नगर्ने होइन। त्यो गोठाला गर्दा गर्दै म यहाँ पुगेको, नत्र म रेकर्डको लागि हो भने मैले योभन्दा 5-6 वर्ष अगाडि नै म 35-36 पुऱ्याउनु पर्छ। सन् 1994 मे 13 मा पहिलो पटक सगरमाथाको चुचुरोमा पुगेका कामेरिताको नाममा 8000 मिटर अग्ला शिखरमा सबैभन्दा बढी आरोहण गरेको कीर्तिमान पनि छ। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। अब स्पोर्ट्स न्यूज। मुगुमा व्यवस्थित खेल मैदान नहुँदा खेलकुद प्रतियोगिता सञ्चालनमा प्रभाव परेको छ। जिल्लामा खेल मैदान र कबड हल नहुँदा मुगुको समग्र खेल क्षेत्र पछाडि परेको छ। खेलाडी तथा खेल प्रेमीहरूले खेल क्षेत्रमा चासो दिए पनि मैदानको अभावमा खेलाडी उत्पादनमा समस्या भएको छ। मुगुमा व्यवस्थित खेल मैदान नहुँदा खेल क्षेत्र दिन प्रतिदिन ओह्रालो लाग्दै गएको छ। सरकार तथा सरोकारवाला निकायले खेल मैदान निर्माणमा चासो नदिएका कारण खेलाडी उत्पादनमा समस्या भएको छ। खेल क्षेत्रको विकासका लागि व्यवस्थित मैदानको माग गर्दै स्थानीय रेड पाण्डा युथ क्लबले दबावमूलक र्याली समेत गरेको छ। जिल्लामा पहिलो पटक खेलाडीले खेल मैदानको माग गर्दै विरोध गरेका छन्। मुगुमा खेल मैदान कबड हल नहुँदा खेलाडी तथा खेल प्रेमीहरू निराश भएका छन्। अभ्यास गर्नको लागि कुनै ग्राउन्ड छैन, खेलाडीलाई ट्रेनिङ गरौँ। अब खेलकुद विकास कार्यालयले खेलाडीहरूको लागि बजेटको माग छुटेको छैन, नगरपालिकाले हेरेको छैन, प्रदेश सरकार केन्द्रीय सरकारसँग यो अब हामीले पटक पटक आवाज उठाउँदासम्म पनि अहिलेसम्म हाम्रो माग पुरा नहुँदा कारणले खेलाडीहरू धेरै वञ्चित त एकदम असहज भइरहेछ। त कुनै पनि निकायबाट सहयोग हुँदैन, अनि खेलाडीहरू अहिले बिहान प्रिपेरेसन गरौँ भने पनि एउटा ग्राउन्ड छैन, एउटा उभिने ठाउँ छैन खेलाडीलाई भनेपछि अब कसरी खेलाडीले चाहिँ खेलेर जिल्लान भन्ने एउटा चिन्तन र चासो कसैलाई छैन। जिल्लामा हरेक खेलका केही खेलाडीहरू राष्ट्रिय स्तरसम्म पुगेका खेलाडी पनि छन्। उनीहरू कहाँ कुन अवस्थामा छन् भन्ने सम्म थाहा छैन। तर पछिल्लो समय मुगुमा खेलाडी र खेलप्रेमी सबैमा खेल क्षेत्रप्रतिको चासो घट्दै गएको छ। मुगु जिल्लाका सरोकारवाला निकाय, राजनीतिक पार्टी र जनप्रतिनिधिले निर्वाचनको समयमा प्रमुख मुद्दा खेल मैदान निर्माण गर्ने आश्वासन दिने गरेका छन्। तर अहिलेसम्म कुनै संरचना निर्माणले गति लिन सकेको छैन। चुनाव अगाडि आफ्नो जुन घोषणापत्रहरू हुन्छ त्यसमा सबै पार्टीले चाहिँ अब ग्राउन्ड बनाइदिन्छु नि भनेर एउटा बाचा गरेको हुन्छ। तर जब त्यो सत्तामा पुगिसक्यो उहाँले त्यो भुल्नु भएको छ र भुलिरहनु भएको पनि छ। यहाँ ग्राउन्ड भनेको एउटा फन्डामेन्टल चिज हो, जहाँ खेलाडीहरूले त्यही ग्राउन्डबाट सिकेर नै माथिल्लो लेभलमा आउने हो। खेलाडीहरू चाहिँ धेरै दुःख कष्ट भोग्नु परिरहेछ होइन। फर्स्टमा भन्दा त अब कुनै ठाउँमा गेम भयो भने चाहिँ खेलाडीहरूले ट्रेनिङ गर्ने ठाउँै छैन क्या। अब 81 गएर गेम खेल्नुपर्छ होइन। अब 81 गएर गेम खेल्दाखेरि खेलाडीहरूले सक्दैनन् क्या, किनकि स्टोमिना नै हुँदैन नि त। खेल मैदानको अभावमा पूर्व खेलाडीहरू पनि निष्क्रिय भएका छन् भने नयाँ खेलाडीहरू उत्पादनमा समेत प्रभाव परेको छ। चुनौतीहरू हेर्न भने तमाम कुरा छन्। त्यसपछि यो चुनौती विषयमा अनेक राजनीतिक नेताहरूलाई कुरा राखेँ। त्यसपछि गएर गएका अध्यक्षज्यूहरूलाई तमाम किसिमका प्रश्नहरू गरेँ। तमाम अब
कुराहरू गरेर उहाँहरूलाई कसरी अगाडि बढ्नुहोस्, तपाईँ जसरी जुन हालतमा पनि यो चाहिँ एउटा भलिउड फिल्ड अनि यो खेल मैदानको आवश्यक छ, यहाँ त्यो आवश्यक परिपूर्ति गरिदिनुहोस् भनेको। मुगुमा 1 नगरपालिका र 3 गाउँपालिका गरी 4वटा स्थानीय तह रहेका छन्, तर जिल्लाभर खेल मैदान कबड हल नहुँदा खेलकुदका कार्यक्रम गर्न समेत समस्या भएको जिल्ला खेलकुद विकास समितिले जनाएको छ। खेलाडी भएर के गर्ने, पूर्वाधारै छैन भने कहाँ खेल्ने? अहिले जुन जति खेलाडीहरूले दुःख गरेका छन्, मेहनत गरेका छन्, अब तपाईँको त्यो आफ्नो क्षमताले खेलेको हो। यदि चाहिँ यहाँ संरचना भएर कबड हल भएपछि तपाईँको यहाँ चाहिँ खेलकुद मैदान भएर रङ्गशाला हुने भने मलाई लाग्छ कि तपाईँको कर्णाली प्रदेशमा मुगु जिल्लाका खेलाडीहरू पनि उत्कृष्ट खेलाडीहरू प्रदर्शन गर्छन् होला जस्तो लाग्छ। यता छायानाथ रारा नगरपालिकाले खेल मैदान निर्माणका लागि बजेट माग गरेको जनाएको छ। सङ्घीय मान्यले चाहिँ 4 करोड रुपियाँ चाहिँ यो रङ्गशालाको लागि हाल्ने भनेर उहाँहरूको चाहिँ ज्ञापन पत्र 80 2 महिना 2 गते आएको छ भने हाम्रो 1 महिना 20 गते वैशाख 20 गते चिठीकै यसको चाहिँ बजेट सुनिश्चितताको अब अर्थ मन्त्रालयबाट छाना रारा नगरपालिकामा डाइरेक्ट चाहिँ पैसो आउने भएको हुँदा हामीले यो रङ्गशालाको लागि र विशेष गरी हामीहरू यो नगरपालिका वरिपरि कहाँ पाएको पर्छ हामी चाहिँ अब जग्गा खोजेर चाहिँ बनाउने प्रक्रियामा छौँ। मुगुका खेलाडी तथा खेल प्रेमीहरूले खेल मैदानको अभावमा खेत बारी तथा खोला किनारमा खेल्ने तथा अभ्यास गर्ने गरेका छन्। खेलकुद क्षेत्रमा चासो दिने मुगुका खेलाडी तथा खेल प्रेमीलाई प्रोत्साहन गरी योग्य खेलाडी उत्पादनका लागि सरकारले खेल मैदान निर्माणमा चासो दिन जरुरी छ। प्राइम एचडीका लागि मुगुबाट राजेश्वर मल्लको रिपोर्ट। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङ्दी क्लब र चर्च बोइज युनाइटेड क्लबले बराबरी खेलेका छन्। बिहिबार ललितपुर स्थित च्यासल मैदानमा भएको निकै प्रतिस्पर्धात्मक खेलमा मनाङ र चर्च बोइजले गोल रहित बराबरी खेलेका हुन्। खेलमा दुवै टोलीले पाएको अवसरलाई सदुपयोग गर्न नसकेपछि कुनै गोल हुन सकेन। बराबरीसँगै चर्च बोइजले 21 खेलमा 38 अङ्क जोड्दै शीर्ष स्थानमा कायमै छ भने समान खेल खेलेको मनाङको 25 अङ्क छ। त्यस्तै बिहिबार नै इन्फा कम्प्लेक्समा भएको खेलमा फ्रेन्ड्सले 7-2 यो क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। फ्रेन्ड्सको जितमा टोरिक जेभरिनले 2 गोल गरे भने राफिक अमिनु र प्रकाश बुढाथोकीले 1-1 गोल गरे। जितसँगै फ्रेन्ड्सले 21 खेलमा 24 अङ्क जोडेको छ। 7-2 को 21 खेलमा 29 अङ्क छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको तयारी तीव्र, सम्बन्ध नबिग्रने गरी समस्या समाधानको कुरा उठाउन सुझाव। दिल्लीमा राजदूत र विदेश मन्त्री बीच भेटवार्ता। शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको भोलिबाट बयान। नाम जोडिएका भिआइपी माथि पनि अनुसन्धान गरिने। आइजिपीको नाम जोडिएपछि प्रहरीमा तरङ्ग। नेपालको सडक यातायात थप असुरक्षित बन्दै। रुकुम पश्चिमको वाफीकोटमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा चालकको लापरवाही बढ्दो। अमेरिका र दक्षिण कोरिया बीच उत्तरको सीमा क्षेत्रमा हालसम्मकै ठूलो युद्ध अभ्यास सुरु। दुई देशका 2500 बढी सैनिक सहभागी। उत्तर कोरियाको आपत्ति। र मुगुमा व्यवस्थित खेल मैदान नहुँदा खेलकुद प्रतियोगिता सञ्चालनमा प्रभाव। खेल मैदानको माग गर्दै खेलाडी आन्दोलनमा। प्राइम न्यूज अहिलेलाई सकियो। त्यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।